आदरणीय दर्शक हेन असिना यहाँ देखना सकूँ असिना ठूल व्यापक रूप में पड़े अलग रोके अवस्था हो अभी नखु खोला को साइट हो अलसम भी यह पग्न सकता छेन हेन सकूँ एकदम व्यापक रूप में असिना पानी आयो अ हेन सकूँ यो असिना को कारण यो बिरुवा को पातर हेन सकूँ चिया चिया भएको अब यदि कसई को फल फूल यदि खुला ठाउँमा छ भने तरकारी इसलिए पूर्ण रूप में नष्ट पारे इस हम अनुमान गर्न सक्छौं ठूलो खेती किसानीहरुलाई ठूलो चाहिँ उभको देखिन्छ हानि भएको नोस यो पग्लेर सानो सानो भएछ यो ठूल ठूलो व्यापक रूप में सानो सानो छ हेर्नुस यो ठूल ठूलो थियो अहिले पग्लेर सानो भएको छ हेर्नुस देख्न मनोहर छ तर यसले पुर्याउने क्षति चाहिँ व्यापक गरेको छ यसरी देख्न सकिन्छ हरियो यसमा सेतम्मै छ यही कारणले चाहिँ अब बाढी आएको छ यो खोलो चाहिँ एकदम सानो खोलो हो अहिले हेर्नुस ठुलो भएको छ पुरै लेदो ल्याएको छ यो आकाशको चाहिँ धुलो सबै हटेको छ अनि अहिले पानी पर्ने सम्भावना पनि न्यूनै देखिन्छ हामी अलि अगाडि जाने छौं यो फेरि खोला बढ्न सक्छ त्यो पनि सचेत हुँदै अनि यहाँ यसरी भएको अवस्था छ यहाँ हेर्न सकिन्छ एकदमै हेर्नुहोस् ले पानी व्यापक परेको छ यसरी हिउँ के रे यो हिउँ जस्तो त नबनु ढुङ्गा एकदम चिसो छ छामे भने एकदम चिसो छाम्न पनि मजा आउँछ एकदमै गर्मी भएको अवस्थामा यसले शीतलता दिएको छ साथसाथै यसले चाहिँ क्षति पनि गरेको छ व्यापक रूपमा हेर्नुस् बाक्लो छ बाक्लो चाहिँ हिउँ के रे यो ढुङ्गा यो असिना परेको छ हेर्नुहोस् यो ठुल ठुलो पनि छ देख्न सक्नुहुन्छ हरियो चौडीमा यदि कोही व्यक्तिहरू यस्तो ठाउँमा बसेको भए धेरै नै चोटपटक लाग्ने सम्भावना हुन्छ हेर्नुहोस् यहाँ लगभग एक इन्चको जति छ अनि व्यापक रूपमा परेको छ हेर्नुहोस् हेर्न सकिन्छ हरियो हिउँ जस्तै देखिन्छ सायद यो पनि एउटा ऐतिहासिक क्षण पनि हो यसलाई हामी मजा लिनलाई यसरी चाहिँ पनि गर्न सकिन्छ यसरी हामी देख्न सक्छौँ हरियोमा त साह्रै यसको सुन्दरता हामी देख्न सक्छौँ यहाँ हेर्नुहोस् यहाँ पनि व्यापक रूपमा चाहिँ आएको छ हिउँ ढुङ्गा असिना जे भने नि हुन्छ यो चाहिँ हेर्नुहोस् यो कति बाक्लो छ हामी अन्दाज गर्न सक्छौँ यसमा यो चाहिँ बाक्लो छ हेर्नुहोस् र यहाँ चाहिँ पुरा यहाँ चाहिँ रोपिएको थियो लसुनहरू यो तरकारी पनि त्यसको लसुनको पातहरू गरेको छ त्यहाँ पुरै परेको छ
हेर्नुस् यसको पातहरु गएको छ एकदमै कति जोडले आको रहेछ भने हामी अनुमान गर्न सक्छौ सर सर यो यसको चाहिँ सबै पातहरु झरेको छ हेर्नुस् यी यसलाई नाङ्गे नै बनाइदिएछ नाङ्गे झार बनाइदिएछ पुरै यसको पातहरु झरेर यी यसरी झरेछ यी हेर्न सक्नुहुन्छ यसरी यसरी त यो चाहिँ गएको छ यो भित्रभित्र पनि गएको हामी देख्न सक्छौँ यसरी यहाँ केही तरकारीहरू रोपेको देखिन्छ यहाँ आलु रहेछ आलु के यो सिमीहरू यो पनि व्यापक रूपमा क्षति भएको छ यसले योभन्दा नि व्यापक रूपमा क्षति गरेको हामी अनुमान गर्न सक्छौँ हामीले यहाँ सानो ठाउँबाट देखाउँदा पनि यस्तो दृश्य हामी देख्न सक्छौँ एकदमै हेर्नुहोस् है यो पग्न मेरो विचारले एक दुई घन्टा नै लाग्छ यो पानी हुनको लागि हेर्नुहोस् कत्रो कत्रो यदि मान्छेको टाउकोमा यो लाग्ने हो भने यसले ठुलो क्षति पुर्याउन सक्छ कति व्यक्तिलाई लागेको अनुभव पनि होला हिँड्दै गर्दाखेरि यो त व्यापक रूपमा 81 आउँछ यसरी हरियो मात्रै सुन्दर देखिँदो रहेछ यसको सुन्दरता पनि हामीले महसुस गर्न सक्छौँ यहाँ पनि तरकारी खेती लगाइएको रहेछ अलिअलि तर यसलाई पनि काउली हेर्नुहोस् त्यहाँ पर हामी अलिकति जुम गरौँ होला काउलीको चाहिँ पुरै पातहरू गरेको छ अब यहाँबाट हामी यसरी गयौँ भने अलिकति यो तड्नुपर्ने हुन्छ अलिकति पानी छ यसरी चाहिँ हामीले हरियोमा एकदमै सुन्दर देखिँदैछ यो असिना मेरो मोबाइलबाट खिचिरहेको छु तपाईँहरूलाई देखिरहेछ यसरी व्यापक रूपमा हेर्नुहोस् अहिले असिना पानी अनि हावा पनि आएको छ तपाईँ सचेत रहनुहोला यसरी यहाँ पानीले गर्दा लसुनका पातहरू सबै बङ्गाइदिएको छ झारिदिएको छ र यो खोलो एकदमै सानो थियो तपाईँहरू नखुको खोलो हो यो खोलो पनि भत्तै बढेको छ यसरी यो बढेर गएको छ नखुको तपाईँले हेर्नुहुन्छ घर अपार्टमेन्ट र यहाँबाट हामी अलिकति अगाडि गयौँ भने यो खेत आउँछ यसमा पनि व्यापक रूपमा असिना पानी क्षति भएको देखिन्छ यसरी यहाँ दिदी आउँदै हुनुहुन्छ ल्याउनुहोस् व्यापक रूपमा ए बहिनी कति क्षति गर्यो असिनाले के भयो के भयो भन्नुहोस् त तपाईँको नाम के हो सुन्ता ल के भयो भन्नुहोस् तपाईँ कहाँ बस्नुहुन्छ कस्तो चाहिँ ऊ भयो तपाईँलाई त्यहाँ आउँदाखेरि असिना डर लाग्यो लागेन अलिअलि लाग्यो होइन नलाग्ने त कुरै भएन होइन एकदम व्यापक रूपमा चाहिँ हरियोमा चाहिँ यो असिना धेरै सुन्दर देख्दो रहेछ तर ठुलो ठुलो रुखहरूको पात नै झरेको देखिएन सायद यिनीहरू अलिक बलियो हुन्छ नि क्या हो यो ठुल्ठुलो पातहरू फलको फलमा चाहिँ चोट लागेको देखिन्छ अब यसमा पनि क्षति पुगेको छ यस्तो फल
यो पक्कै नै असिनाको प्रहारले झरेको हुनुपर्छ यो फल। यसका पातहरू हेर्नुहोस् व्यापक रूपमा झरेको देखिन्छ, तर यो हरियो छ। यो असिना कारणले यहाँ भाँचियो पनि यसको। हेर्नुहोस् यो रुखको हाँगो देख्न सक्छौँ, यो फल अलिअलि छ, यसमा हरियो रुख छ। यसरी चाहिँ हामी अनुमान गर्छौँ, यो हेर्नुहोस् यहाँ पुरै हानि पुर्याएको छ। असिनाले गर्दाखेरि विशेष गरेर किसानहरूको लागि यो दुःखदायक क्षण पनि हो। अब यसरी चाहिँ यो चिचिलाहरू पनि हेर्नुहोस्, यो चिचिलाहरू पनि लाई पनि असर भएको छ, कति झरेको होला नि। यो त यो कागतीको बोट हो। यसरी चाहिँ भएको छ। र त्यसपछि यहाँ पानी असिना, यो चाहिँ असिना पानी, यहाँ असिना पनि छ पानी पनि छ, हामी हेर्न सक्छौँ। यो कम्तीमा पनि यो पानी हुनको लागि एक दुई घन्टा पक्कै लाग्नेछ। हामी यताबाट जाउँ, फेरि व्यापक रूपमा असिना बारीले र यो असिनाको सँगसँगै यो खोलाहरू नालाहरू बढेको छ। यसरी चाहिँ क्षति पुगेको अवस्था देखिन्छ। यो कहिलेदेखिको धुलो, आकाशको धुलो साथसाथै फोहोर मैला यो खोलाले मजाले बगाएर ल्याएको छ। सायद खोला सफा हुन्छ। कतिजना चाहिँ खोला हेर्न पनि आउनुभएको छ। यो पानी पर्दैछ, यसबाट हामी मनमोहक दृश्यहरू पनि हेर्नेछौँ। यो गाडीहरू यहाँ चाहिँ विशेष चाहिँ अनि बहिनी कति क्षति गर्यो त, केही गर्यो तपाईँलाई? पिट्यो पिट्यो न असिनाले? पिट्यो हो। अनि यो यो बाबु पढ्नुहुन्छ, बाबुलाई केही गर्यो? गरेन है। ए पानी पनि खोलामा पऱ्यो होइन? उहाँहरू पनि साइड साइडमा हिँड्दै हुनुहुन्छ। खोलाको प्रभाव पावरफुल हुँदैछ। खोला खोलातिर सचेत हुनुपर्छ। यहाँ पहिला पहिला मान्छे तर्थ्यो, अब तर्न सक्दैनन्। बाबु हिँड, बिस्तारै हिँड। यो खोला ल हेर्नुहोस् यहाँ खोलाको प्रभाव, खोला यो पुरै धुलो चाहिँ आकाशको धुलो अनि यहाँको फोहोरहरू सबै बगाएर ल्याएछ यसले। यो चाहिँ अब मौसमको लागि, यो वातावरणको लागि पानी पर्नु असल थियो, तर हामी हेर्न सक्छौँ मकै रोपेको रहेछ। मकैलाई पनि यसले पक्कै नै असर पारेको छ, झ्याप्पै असिनाले। अलिकति हामी अगाडि जानेछौँ यसरी हेर्न सक्नुहुन्छ। यो भर्खरै पलाउन थालेको मकैलाई क्षति पुर्याएको छ, हेर्न सक्नुहुन्छ। यो ताजा दृश्यहरू हुन्, हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ आलु रोपेको रहेछ, हेर्नुहोस् यो आलु चाहिँ कस्तो राम्रो थियो होला, अहिले हेर्दा पनि राम्रो छ, तर यसलाई पूर्ण रूपमा क्षति बनाएको छ आलु। सानो फार्म रहेछ, यसरी चाहिँ
क्षति पुर्याएको अवस्थाले किन छ। मौसम पनि अझै पानी पर्ला पर्ला जस्तो पनि देखिन्छ, तपाईँहरू आकाशमा हेर्न सक्नुहुन्छ। यसरी छ, लगभग हामी 15 मिनट यो भिडियो भइसकेको छ, लामो बनायो भने हेर्नलाई पनि हुन्छ होला। एकचोटि फेरि हेर्नुहोस्, खोला बढेको छ, पानीहरू विभिन्न ठाउँबाट आइरहेका छन्। कस्तो असर पाऱ्यो दाजु, असिनाले पाऱ्यो नि है? तपाईँ त ओत लाग्नुभयो होला होइन? ल अब हामी यहाँबाट आफ्नो गन्तव्यतिर लाग्नेछौँ। व्यापक रूपमा असिना परेको छ, खोला बढेको छ, हुन्छ। तपाईँहरूको यो अमूल्य समय दिएर हेरिदिनु भयो तपाईँहरू सबैलाई, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो समयमा पनि चिप्लो बाटो छ, अलि होसियारबाट हिँड्नुपर्नेछ। राम्रो बाटो आयो हस्, धन्यवाद।